नेपाल खबर। आखिर को हुन राजीव गुरुङ उर्फ दीपक मनाङे, यो भिडियोमा हामी देखाउनेछौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै बेल आइकन पनि दबाउनुहोला। ई नेपाल खबर। दीपक मनाङे नामले परिचित राजीव गुरुङ विभिन्न समयमा विभिन्न कारणले चर्चामा आइरहने चर्चित पात्र हुन्। गुगलमा समेत दीपक मनाङे सर्च गर्दा ग्याङ स्टार र डन भन्ने परिचय आउँछ। गुन्डा नायकका रूपमा परिचित र मनाङेको थमेटबाट सुरु भएको अपराधको यात्रा अब राजनीतिको मेन केन्द्रबिन्दुसम्म मोडिएको छ। प्रारम्भ राष्ट्रवादीसँग निकट रहेर राजनीति गरे पनि कमल थापा नेतृत्वको रापरपा हुँदै एमाले प्रवेश गरेका मनाङे अब मान्ने हुँदै गण्डकी प्रदेशको खेलकुद मन्त्रीसम्म बनेका छन्। उनले हिजो मात्रै शपथ लिएका छन्। शपथ लिने क्रममै मनाङेले आफूलाई मार्क्स एङ्गल र माओको विचारधारा भएको पार्टी फिटिक्कै मन नपर्ने र चुनावमा मुख्यमन्त्री गुरुङले लगाएको गुण तिर्नका लागि मात्र उनको मन्त्रीको यो क्याबिनेटमा आएको धारणा राखेका छन्। उनले 8-10 दिन मात्रै मन्त्री हुने थाहा हुँदाहुँदै पनि मन्त्री बनेको धारणा राखेका छन्। अब छलफल गरौँ तिनै गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्रीको विगत के थियो। जन्म र बाल्यकाल। राजीव गुरुङको जन्म काठमाडौँको ठमेलमा भएको हो। उनको बाल्यकाल भने सिक्किम र कोलकत्तामा बितेको थियो। उनले भारतको सिक्किमबाटै आफ्नो आधारभूत र उच्च माध्यमिक तहको शिक्षा सकाएपछि सन् 1994 काठमाडौँ आएका थिए। काठमाडौँ आएर मनाङेले 2 वर्षसम्म गार्मेन्टको व्यवसाय चलाएका थिए। नेपालबाट गार्मेन्टबाट उत्पादित सामान भारत बेच्ने र भारतबाट लेदरको जकेट खरिद गरेर नेपालमा बेच्ने उनको व्यवसाय थियो। 3 वर्ष फेरि उनी भारत बसेर पुनः नेपाल फर्केपछि याक हन बार नाइट क्लब सुरु गरेका थिए। केही समयमा उक्त बार कुटपिट र झै झगडाको केन्द्रबिन्दु भएको भन्दै बार बन्द गरे। 2050-51 सालतिर ठमेलमा मनाङका मानिसले होटल तथा रेस्टुरेन्ट खोल्न थालेपछि ठमेल भनेकै मनाङेहरू हो भन्ने अफवाह फैलाउँदै मनाङेले हप्ता एवं मासिक असुली गर्न थालेका थिए। धम्काउँदै पैसा उसुल्दै आएका उनले आपराधिक यात्राको बाधक बने केही समय चक्रे मिलन। 20 वर्षदेखि उनी राजधानीको गुन्डागर्दीमा संलग्न थिए। गुन्डागर्दीसँगै ठेक्कापट्टा होटल डान्स बार र रेस्टुरेन्ट सञ्चालक समेत उनी बन्न सफल भएका थिए। राजनीति गरे अपराध छिपाउन सकिन्छ भन्ने बुझेर प्रहरी चङ्गुलबाट बस्न उनले विभिन्न दलमा प्रवेश गरेका थिए। ठमेलमा रेस्टुरेन्ट व्यवसायबाट सलामी कमिसन उठाउने मनाङे पटक पटक जेल पर्दै पक्राउ पर्दै छुट्दै आएका अभियुक्त थिए। अकुत सम्पत्तिमा समेत सम्पत्ति सुदृढीकरण विभागले मनाङे विरुद्ध विशेष अदालतमा मुद्दा समेत चलाएको थियो तर उनले त्यो मुद्दाबाट सफाइ पाए। उनलाई मुख्यमन्त्री गुरुङले असार 19 गते नेकपामा प्रवेश गराएका थिए। मनाङेलाई पृथ्वी सुब्बा गुरुङले भव्य माला लगाएर अब मनाङे ठमेलको होइन जनताको मनाङे र विकासको नेता भनेर पनि उनले सार्वजनिक समारोहमा बोलेका थिए। 2060 साल पुस 11 गते चक्रे मिनललाई धारिलो हतियार प्रयोग गरेको अभियोगमा उनी पक्राउ परेका थिए। जेल बसेर छुटेका उनी त्यसपछि 2065 साल फागुन र 2070 साल फागुनमा पक्राउ परेका थिए। सेनाका मेजरलाई समेत कुटपिट गरेको आरोपमा पक्राउ परेका मनाङलाई तत्कालीन काठमाडौँको सिडिओले 6 महिना कैद सुनाएपछि अदालतले 1 वर्ष कैद सजाय सुनाएको थियो। उनी महानगरीय प्रहरी वित्त लैनचौर हनुमान ढोका परिसर टेको परिसरसँगै काठमाडौँका धेरै प्रहरी कार्यालयका थुनामा बसिसकेका छन्। 2073 पुस 28 गते राप्रपा प्रवेश गरेका उनी 74 असोजमा एकाएक एमालेमा पुगे तर एमालेबाट टिकट नपाएपछि उनी स्वतन्त्र हैसियतमा मान्ने बनेका थिए। चुनाव जितेपछि शपथ खान नपाएका उनले धेरै समयपछि शपथ गराइएको थियो। उनले गत वर्ष पनि एन्फा काशीका अध्यक्षलाई थप्पड हानेको भन्दै पक्राउ गरिएको थियो।
ई नेपाल खबर।